हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई मेरो यस YouTube च्यानल सन्तोष वाइबामा। साथीहरु, आजको यस भिडियोमा म तपाईहरुलाई बताउन गइरहेको छु फेसबुक अकाउन्ट कसरी क्रिएट गर्ने, मोबाइलबाटै फेसबुक अकाउन्ट कसरी बनाउने भन्ने बारेमा चाहिँ म तपाईहरुलाई सिकाउन गइरहेको छु। यदि साथीहरु तपाईहरु पनि फेसबुक अकाउन्ट बनाउनुहुन्छ र तपाईहरु फेसबुक चलाउनुहुन्छ, कसरी बनाउने भन्ने बारेमा सोचिरहनु भएको छ भने चाहिँ तपाईहरुको लागि एकदमै इम्पोर्टेन्ट रहेको भिडियो रहेको छ। यदि साथीहरु तपाईहरु पनि फेसबुक बनाउन चाहनुहुन्छ र यो भिडियो तपाईहरुलाई मन पर्यो भने चाहिँ तपाईहरुले हाम्रो यस भिडियोलाई लाइक गरिदिनु होला र हाम्रो यस YouTube च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य नै एक सब्स्क्राइब गरिदिनु होला, ताकि हाम्रो लागि एकदमै युजफुल हुनेछ र हामीलाई एकदमै सपोर्ट पनि हुनेछ। ओके गाइस, म गर्छु भिडियो स्टार्ट। मेरो नाम हो सन्तोष। अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ सन्तोष वाइबा YouTube च्यानल। ओके, लेट्स स्टार्ट। फेसबुक अकाउन्ट बनाउनको लागि चाहिँ तपाईले यहाँ निर्देश हुनुहुन्छ फेसबुक एप। तपाईले पनि आफ्नो मोबाइलमा भएको फेसबुक एपलाई चाहिँ ओपन गर्नु होला। फेसबुक एप ओपन गरिसकेपछि तपाईले यहाँ निर्देश हुनुहुन्छ क्रिएट न्यू अकाउन्ट। यहाँ चाहिँ एकचोटि ट्याप गर्नु होला। यहाँ ट्याप गरिसकेपछि तपाईले यसलाई नेक्स्ट गर्नु होला। नेक्स्ट गरेपछि तपाईले चाहिँ यहाँ नाम दिनुपर्ने हुन्छ, जस्तै फर्स्ट नेम लास्ट नेम, जस्तै सन्तोष वाइबा राखे तपाईहरुको पनि नाम राखिदिनु होला, फर्स्ट नेम र लास्ट नेम। नाम राखिसकेपछि चाहिँ तपाईले यहाँ मोबाइल नम्बर दिनुपर्ने हुन्छ, जस्तै म चाहिँ मोबाइल नम्बर दिन गइरहेको छु। मैले चाहिँ मोबाइल नम्बर राखिसके। अब यसलाई नेक्स्ट गर्नु होला। नेक्स्ट गरेपछि चाहिँ तपाईले यहाँ निर्देश हुनुहुन्छ, तपाईले चाहिँ डेट मिलाउनु पर्ने हुन्छ, जस्तै 1997/04 यति भइसकेपछि चाहिँ मेरो चाहिँ सेट भइसकेपछि चाहिँ यसलाई नेक्स्ट गर्नु होला। तपाईले पनि सेट गरिसकेपछि नेक्स्ट गर्नु होला। यति भइसकेपछि चाहिँ तपाईले यहाँ निर्देश हुनुहुन्छ मेल फिमेल चुज गर्नु भन्छ। म चाहिँ यहाँ मेल चुज गर्छु, तपाई पनि मेल हुन्छ भने मेल गर्नु होला, फिमेल भए फिमेल गर्नु होला। यहाँ चाहिँ पासवर्ड राख्नु भनेको छ। तपाईले चाहिँ पासवर्ड या नाम नम्बर राख्न चाहिँ मिल्दैन, पहिला मिल्थ्यो अहिले मिल्दैन। म चाहिँ यहाँनिर पासवर्ड राख्न गइरहेको छु। मैले चाहिँ पासवर्ड राखिसकेको छ। पासवर्ड राखिसकेपछि यसलाई नेक्स्ट गर्नु होला। नेक्स्ट गरिसकेपछि चाहिँ तपाईले यहाँ निर्देश हुनुहुन्छ साइन अप। साइन अपमा चाहिँ एकचोटि ट्याप गर्नु होला। साइन अप गरिसकेपछि तपाईले यहाँ निर्देश हुनुहुन्छ मेरो फेसबुकहरु चाहिँ यहाँ देखाएको छ। म चाहिँ यसलाई चुज गर्दिन, नो क्रिएट न्यू अकाउन्ट गर्छु। तपाईले पनि नयाँ बनाउनु हुन्छ भने चाहिँ नो क्रिएट न्यू अकाउन्टमै ट्याप गर्नु होला। यति भइसकेपछि चाहिँ तपाईले यहाँ निर्देश हुनुहुन्छ मेरो चाहिँ फेसबुक अकाउन्ट बनिसकेको छ। अब चाहिँ तपाईले नट नाउमा चाहिँ ट्याप गर्नु होला। नट नाउमा ट्याप गरिसकेपछि चाहिँ तपाईले मैले चाहिँ फेसबुकलाई भर्खर तानेको हुनाले डाउनलोड गरेको हुनाले मेरो चाहिँ यहाँ एलाउ गर्नु भनेको छ। तपाईले पनि एलाउ गर्न सक्नुहुन्छ। यहाँ निर्देश हुनुहुन्छ इमेल चुज गर्नु भन्छ, तर म इमेल चाहिँ चुज गर्दिन। तपाईले एसएमएसबाट कोड लिनको लागि चाहिँ एसएमएस भ्यू सेन्ड भ्यू एसएमएस भनेको छ, यहाँ ट्याप गर्नु होला। यहाँ ट्याप गरिसकेपछि सेन्ड कोडमा ट्याप गर्नु होला। त्यहाँनिर ट्याप गरिसकेपछि चाहिँ एकछिनपछि चाहिँ यहाँनिर कोड दिन्छ, फेसबुकबाट चाहिँ म्यासेजमा कोड दिन्छ। एकछिन चाहिँ वेट गर्नु होला। जस्तै मेरो चाहिँ कोड दिइसकेको छ, म चाहिँ यसलाई कपी गर्छु र यसलाई पेस्ट गर्छु। तपाईले पनि त्यस्तै गर्नु होला। यति भइसकेपछि चाहिँ तपाईले यहाँ माथि देख्न सक्नुहुन्छ स्किपमा एकचोटि ट्याप गर्नु होला। यहाँ ट्याप गरिसकेपछि फेरि पनि स्किप गरिदिनु होला। यति भइसकेपछि चाहिँ तपाईले यहाँ निर्देश हुनुहुन्छ हाम्रो फेसबुक अकाउन्ट चाहिँ फाइनली खोलिसकेको छ र यस फेसबुकको प्रोफाइलमा चाहिँ एकचोटि जानु होला। फेसबुकमा गइसकेपछि चाहिँ यहाँ निर्देश हुनुहुन्छ गेट स्टार्ट भनेको छ। तपाईले चाहिँ यहाँ सम्पूर्ण सेटिङहरु मिलाउनु पर्ने हुन्छ। यसलाई सेटिङ नमिलाइकन फर्स्ट अफ अल ओपन गर्नको लागि चाहिँ यसलाई ब्याक गर्नु होला। ब्याक गरिसकेपछि चाहिँ तपाईँ इन्टर हुन सक्नुहुन्छ। यहाँ निर्देश हुनुहुन्छ मेरो चाहिँ फेसबुक अकाउन्टभित्र न्यू अकाउन्टभित्र इन्टर भइसकेको छ। नमस्कार साथीहरु, तपाईहरुलाई आजको यस भिडियो कस्तो लाग्यो? यदि तपाईहरुलाई राम्रो लागेको छ भने अवश्य नै लाइक गरिदिनु होला र हाम्रो यस YouTube च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य नै सब्स्क्राइब गरिदिनु होला। ओके, बाइ बाइ।